हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ टाइप्स अफ कम्प्युटर नेटवर्क। अर्थात् आज हामी चाहिँ कम्प्युटर नेटवर्कलाई कति पार्टमा डिभाइड गर्न सकिन्छ त त्यसका बारेमा पढ्नेछौँ है। हुन त हामीले नर्मली LAN, MAN र WAN भनेर मात्र नेटवर्कको टाइपहरू पढ्छौँ। त्यही पनि हाम्रो यहाँ एउटा छुटिएको केही एकदमै जरुरी कुरा छ है, जुन चाहिँ हाम्रो एउटा प्यान भनेर छ, जुन तपाईहरुले सायद सुन्नु भएको थिएन होला। केही छैन, हामी यो प्यानको बारेमा पनि पढ्नेछौँ। एकदम सजिलो र एकदमै इन्ट्रेस्टिङ कुरा छ, तर धेरै ठाउँमा यसलाई चाहिँ हामीले स्किप गरेको पाइन्छ। केही छैन, हामी सबै कुराहरू पढेर अगाडि बढ्नेछौँ। ल अब हामी बुझौँ कि टाइप्स अफ नेटवर्कमा हामीले के कुरा पढ्छौँ। हामीले चाहिँ टाइप्स अफ नेटवर्कमा चाहिँ जियोग्राफिकल एरियाको बेसिसमा नेटवर्कलाई हाम्रो कति टाइपमा डिभाइड गर्न सकिन्छ त्यो कुराहरू पढ्छौँ के। अर्थात् हाम्रो नेटवर्कले कति रेन्जसम्म चाहिँ कनेक्टिभिटी गराउन सक्छ त, त्यो रेन्जलाई आधार मानेर बेस मानेर चाहिँ हामी कम्प्युटर नेटवर्कलाई डिभाइड गर्छौँ र त्यसैको बारेमा हामी पढ्छौँ है। ठिक छ, हामी अब कम्प्युटर नेटवर्कको टाइपमा फोकस गरौँ है। र मैले तपाईहरुलाई पहिले भनिसकेको छु, यो चाहिँ हाम्रो जियोग्राफिकल एरियाको बेसिसमा हो है, जसमा हाम्रो मेनली 4वटा टाइप छन्। तपाईहरुले हेर्न सक्नुहुन्छ। एउटा हाम्रो प्यान, अर्को LAN, MAN अनि हाम्रो WAN हो। प्यानको हाम्रो नर्मल्ली यसले कति जियोग्राफिकल एरिया हाम्रो कभर गर्छ त, स्क्वायर मिटर। नर्मल्ली हाम्रो 10 मिटरसम्म हुनुपर्छ भनेर रेन्ज भनिएको छ। अब मिनिमममा 0, म्याक्सिमममा 10। त्यसैगरी LANमा हाम्रो म्याक्सिमममा 1 किलोमिटर है। हेर्नु होला, यदि 1 किलोमिटरसम्मको कम्प्युटरहरूलाई हामीले कनेक्ट गराउन सक्यो भनेदेखि त्यो हाम्रो LAN हुन जान्छ। त्यसैगरी हाम्रो MAN छ। अहिले म रेन्जहरू मात्र भन्छु है। MANमा चाहिँ हाम्रो नर्मल्ली कहाँको कम्प्युटर हामीले कनेक्ट गराउनु पर्छ त, म्याक्सिमम 10 किलोमिटरसम्मको हामीले कम्प्युटरलाई कनेक्ट गराउन सक्यो भनेदेखि त्यो हाम्रो MAN। र WANको हुन त कुनै पनि लिमिट छैन, त्यही पनि हाम्रो हरेक टेक्नोलोजीको आफ्नै रेन्ज हुन्छ। त्यो रेन्जेस हेर्दाखेरि हाम्रो नर्मल्ली 100 किलोमिटरदेखि लिएर 1000 किलोमिटरसम्म राखिएको छ क्या। अर्थात् यति किलोमिटरसम्म राखिएको कम्प्युटरलाई हामीले कनेक्ट गराउन सक्यो भनेदेखि त्यो चाहिँ हाम्रो WAN हुनेछ। ल सुरुवात हामी पर्सनल एरिया नेटवर्क प्यानबाट गरौँ न त, जुन हामीलाई बुझ्न एकदमै सजिलो छ, कि त्यस्तो गाह्रो मान्नु पर्दैन है। गाह्रो लाग्ने बित्तिकै भिडियो पज गर्ने र कमेन्ट सोध्ने अनि मात्र अगाडि बढ्ने है। केही पनि कुराहरू स्किप गर्ने होइन नि, यसले हामीलाई पछि एकदमै नराम्रो इफेक्ट पार्छ। फर्स्टमा चाहिँ हाम्रो प्यान, पर्सनल एरिया नेटवर्क। नाममै पर्सनल भयो, अर्थात् हाम्रो एउटा मान्छे कहाँसम्म अठाउन सक्छ होइन, त्यति नजिकको हाम्रो एरियाहरू कभर गराउने कम्प्युटरलाई चाहिँ एक आपसमा कनेक्ट गरायो भनेदेखि त्यो हाम्रो प्यान हो क्या। र यसको म्याक्सिममले चाहिँ हाम्रो 10 मिटरसम्म हुनुपर्छ भनिन्छ। वा एउटा रुमभरि, लगभग हाम्रो एउटा रुमभरि हामीले कनेक्ट गराउन सक्यो भनेदेखि त्यो चाहिँ हाम्रो प्यान हुनेछ। र प्राय प्यानमा हाम्रो ब्लुटुथबाट चाहिँ कनेक्टिभिटी भइरहेको हुन्छ है। जस्तो हामी ब्लुटुथको माउस, ब्लुटुथको किबोर्डहरू चलाउँछौँ, ब्लुटुथबाट हेडफोनहरू होइन, प्रिन्टरहरू कनेक्ट गर्छौँ, मोबाइल र ल्यापटप कनेक्ट गरेर सेयरिङ गर्छौँ। यी सबै कुरामा चाहिँ हाम्रो प्यानमा कनेक्टिभिटी भएको हुन्छ क्या। अर्थात् एकदमै सानो एरिया, हाम्रो एउटा रुम जति कनेक्टिभिटी गराउन सकिने नेटवर्कलाई हामी प्यान भन्छौँ हो। एरिया नेटवर्क त छ नि हाम्रो, तर कति एरिया गर्छ त कभर, यसले पर्सनल एरिया मात्र गर्छ। त्योभन्दा अलि हाम्रो एडभान्स आउँछ कुन एरियाको नेटवर्क त, लोकल एरियाको नेटवर्क। अब लोकल भन्ने बित्तिकै हाम्रो माइन्डमा के आयो त, हुन त लोकल भन्ने बित्तिकै एउटा गाउँ माइन्डमा आउँछ। म्याक्सिमम चाहिँ हाम्रो एउटा गाउँसम्मको रेन्जले कभर गर्छ। अब मिनिमममा त थाहै छ, एउटा रुम एउटा बिल्डिङ। अर्थात् एउटा बिल्डिङका कम्प्युटरहरूलाई एक ठाउँमा कनेक्ट गराउन सक्यो भनेदेखि चाहिँ हाम्रो लोकल एरिया नेटवर्क LAN हो। और हामीले म्याक्सिमममा चाहिँ 1 किलोमिटर
अर्थात् एउटा सानो गाउँ जतिमा भएको कम्प्युटरलाई हामीले कनेक्ट गराउन सक्यो भनेदेखि त्यो हाम्रो लोकल एरिया नेटवर्क। र नेटवर्कको बारेमा मैले भनिसकेको छ है। 2 वा 2 भन्दा बढी कम्प्युटरलाई चाहिँ कनेक्सन गराएर चाहिँ इन्फर्मेसन सेयरिङ गराउनु हो क्या। अर्थात् ल्यानमा हामी के गर्न सक्छौँ त, एउटा घरभरि पनि हामीले कनेक्ट गराएर सेयरिङ गर्न सक्छौँ हो, 2-3टा घरमा पनि, र म्याक्सिमममा एउटा गाउँ। तर 1 किलोमिटर मात्र है, 15-20 किलोमिटर भन्ने होइन नि फेरि, ठिक छ। ल यहाँ हेर्नु, ल्यानमा चाहिँ हाम्रो यो केबलबाट पनि हामीले कनेक्ट गराउन सक्छौँ यी हो। हब हुनसक्छ, स्विच हुनसक्छ, हाम्रो मोडेम पनि हुनसक्छ, त्यसबाट हामीले कनेक्ट गराउँछौँ। र यसैले हामी वायरलेसबाट पनि कनेक्ट गराउन सक्छौँ। तारबाटै गराउनु पर्छ भन्ने छैन नि। एउटा घरभरिको कम्प्युटरलाई हामी बिना तार वा वायरलेस राउटरबाट पनि त गर्न सक्छौँ। यहाँ आज हेर्नु होला के छ त, हाम्रो यहाँनिर वायरलेस राउटर छ। यसबाट हाम्रो क्यामेराहरू, कम्प्युटरहरू पनि कनेक्ट भएको छन्, प्रिन्टरहरू पनि कनेक्ट भएको छन् हैन। सँगसँगै हाम्रो यसको वायरलेसबाट चाहिँ फोनहरू, अरू हाम्रो ल्यापटपहरू, मोबाइलहरू चाहिँ ती कुराहरू पनि कनेक्ट भएको छ। तारबाट होस् कि बिना तार, हामीलाई त्यो कुनै कुराको मतलब छैन। सिम्पली एउटा बिल्डिङभरि वा एउटा गाउँ कभर हुने नेटवर्क चाहिँ हुनु पर्यो, त्यस्तोलाई हामी ल्यान भन्छौँ। ओके, हामी यसका फिचरहरू वा एज एडभान्टेजहरू हेरौँ न। फर्स्टमा चाहिँ हाम्रो यो चाहिँ लेस्ट कस्टली हुन्छ क्या, हामीलाई सस्तो पर्छ। किन भन्दाखेरि ल्यान कनेक्टिभिटी गराउनको लागि पावरफुल हार्डवेयर हामीलाई चाहिँदैन क्या। हामीले नर्मल हब, नेटवर्क एडाप्टर, स्विचहरू हैन, इथरनेट केबलहरू युज गरेर पनि कनेक्टिभिटीहरू गराउन सक्छौँ क्या। त्यो चाहिँ यसको लागि एकदमै बेस्ट हो। अर्को कुरा के छ भन्दाखेरि यसमा हाम्रो डाटा ट्रान्समिसन एकदमै फास्ट हुन्छ क्या, हामीले सोचेको भन्दा पनि फास्ट हुन्छ। किन त, किनभने हाम्रो एउटा गाउँमा मात्र हाम्रो डाटाहरू ट्रान्समिट भइरहेको हुन्छ नि त हो। तपाईहरु आफ्नो ल्यापटपबाट अर्को रुममै भएको ल्यापटपमा केही कुराहरू सेन्ड गर्नु त यहाँबाट हाम्रो एकदमै फास्ट जान्छ। तर त्यही कुराहरू तपाईहरुले चाहिँ इन्टरनेटमा अपलोड गर्नु वा तपाईहरुले चाहिँ त्यहाँबाट डाउनलोड गर्नु एकदम स्लो हुन्छ, हाम्रो केबीमा हुन्छ स्पिड। तर त्यही कुराले तपाईहरुले वायरलेस राउटर वा आफ्नो हटस्पटबाट वाइफाईबाट सेन्ड गर्नुहुन्छ नि त मोबाइलमा, के हुन्छ त हाम्रो 5 MB 6 Mbps जान्छ क्या हो, अर्थात् हाम्रो फास्टर हुन्छ। अर्को हाम्रो ल्यानमा चाहिँ सेक्युरिटीको कुरामा पनि इम्प्रुभमेन्ट हुन्छ कि। किन सेक्युरिटी हाम्रो हाई हुन्छ त ल्यानमा, किनकि सबै हामीले चिनेको मान्छेहरू हैन, ट्रस्टेड डिभाइसहरू मात्र हुन्छन् र ट्रस्टेड मान्छे भएपछि हाम्रो कसैले पनि हाम्रो डाटाहरूलाई चोरेर लाँदैन हैन, मिसयुज गर्दैन। त्यसै कारणले गर्दाखेरि हाम्रो ल्यान्डलाई सेक्युरिटी चाहिँ धेरै भएको मानिन्छ हैन। अब आउँछ हाम्रो ल्यान भन्दा थोरै एडभान्स म्यान, जसलाई हामी एज अ मेट्रोपोलिटन एरिया नेटवर्क भन्छौँ। नामबाटै हाम्रो काफी छ। मेट्रोपोलिटन भने के हो त, एउटा सहर के, एउटा नगरपालिका, महानगर भन्छौँ नि हामी हो, त्यो एउटा सहर जति एरियाको नेटवर्क, नामबाट त्यही कुरा भन्दैछ। अब हामीलाई बुझ्न केही गाह्रो छ त छैन नि। सिम्पली यस्तो नेटवर्क जसले चाहिँ हाम्रो एउटा सहरभरिको एरियालाई कभर गर्न सक्छ वा एउटा सहरमा भएको कम्प्युटरलाई एक आपसमा कनेक्ट गराउन सक्छ भनेदेखि त्यसलाई हामी मेट्रोपोलिटन एरिया नेटवर्क म्यान भनेर चिन्छौँ। र प्राय यसमा चाहिँ हाम्रो वायरलेस राउटर होइन है, हाम्रो ठुल्ठुलो टावरहरू 2G का 3G का 4G का अर्थात् GSM, हाम्रो तपाईहरुले WCDMA भनेर भन्नुहुन्छ नि हो, त्यस्तो टाइपको टावरबाट चाहिँ हाम्रो यो वायरलेस कनेक्टिभिटीबाट पनि म्यान बनाउन सक्छौँ। सुन्नु होला है एकदम ध्यान दिएर। यदि हामीले वायरलेसबाट म्यान बनाउनु छ भनेदेखि हाम्रो मोबाइलको 2G 3G 4G छ नि, जुन तपाईहरुले GSM र WCDMA LTE भन्नुहुन्छ, त्यसबाट कनेक्ट गराउन सकिन्छ। यदि तपाईहरुले तारहरुबाट चाहिँ कनेक्ट गराउनुहुन्छ भनेदेखि एकदमै सजिलो छ। मेट्रोपोलिटन एरिया नेटवर्क भनेको कुनै गाह्रो कुरा होइन क्या, ल्यान मिलेर बनाइएको
हाम्रो नेटवर्कलाई के भन्छौँ त मेट्रोपोलिटन एरिया नेटवर्क। जसरी हाम्रो रुम मिलेर घर भन्छ, घर मिलेर गाउँ भन्छ, गाउँ मिलेर सहर भन्छ, त्यसरी नै हाम्रो रुमको नेटवर्क, गाउँको नेटवर्क मिलेर चाहिँ एउटा सहरको नेटवर्क भन्छ क्या। अर्थात् धेरै ल्यानहरूलाई हामीले एकै ठाउँमा कनेक्ट गराउन सक्यो भनेदेखि त हाम्रो म्यान हुन्छ, एज अ मेट्रोपोलिटन एरिया नेटवर्क हुन्छ। ठिक छ, यति कुरा हामीले जान्नुपर्ने हो। र म्यान हाम्रो प्रायः कसले युज गरिरहेको हुन्छन्, हुन त हामीले आफ्नो मोबाइलको कनेक्टिभिटी म्यानबाटै युज गरिरहेको हुन्छौँ। त्यही पनि हाम्रो धेरै इन्डस्ट्रिजका मान्छेहरूले, हाम्रो गभर्मेन्ट एजेन्सिजहरूले सबैले चाहिँ हाम्रो म्यान युज गरिरहेको हुन्छ। यसमा VPNको कुराहरूले नहाल्नु होला है। सिम्पली यति बुझ्नु कि एउटा सहरभरिको कम्प्युटरलाई कनेक्ट गराउनु हो, चाहे तारबाट गराउनुहोस् बिना तारबाट गराउनुहोस्, एउटा सहरभरिको कम्प्युटर चाहिँ एक ठाउँमा कनेक्ट हुनु चाहिँ पर्यो है। लास्टमा आउँछ हाम्रो वाइड एरिया नेटवर्क, सबैभन्दा एडभान्स है। अहिलेसम्म हामीले पढेको मध्ये सबैभन्दा एडभान्स हाम्रो कसलाई मानिन्छ त WAN, अर्थात् वाइड एरिया नेटवर्क। हेर्नु होला, अब वाइड एरिया नेटवर्कले हाम्रो कति एरिया कभर गर्छ त तोकेकै छैन क्या। लोकल पनि होइन, मेट्रोपोलिटन कन्ट्री एरिया नेटवर्क पनि होइन क्या। यो चाहिँ हाम्रो वाइड एरिया नेटवर्क छ। हुन त यसले ठ्याक्कै हाम्रो सीमा तोकेको छैन कि यति नै एरियालाई कनेक्टिभिटी गराउनु पर्छ, तर यो चाहिँ हाम्रो थ्योरिटिकल्ली होइन, धेरै ठाउँमा हेऱ्यो भनेदेखि 100 किलोमिटरदेखि लिएर 1000 किलोमिटरसम्म चाहिँ हुनुपर्छ भनेर भन्छ। अर्थात् हाम्रो एउटा जिल्लाको नेटवर्क पनि होइन, एउटा देशको नेटवर्क पनि हाम्रो वाइड एरिया नेटवर्कमा पर्छ। त्यति मात्र होइन, हाम्रो अर्थभरि जति पनि कम्प्युटर छन् नि, त्यो सबैलाई हामीले एकै ठाउँमा कनेक्ट गराउन सक्यो भनेदेखि त्यो पनि हाम्रो वाइड एरिया नेटवर्क हो। बुझ्नु होला है। एउटा देशभरिको कम्प्युटरहरूलाई हामीले एकै ठाउँमा कनेक्ट गरायौँ, त्यो पनि वाइड एरिया नेटवर्क हो। र हाम्रो अर्थमा जति पनि कम्प्युटर छन् नि, त्यो सबैलाई पनि हामीले एकै ठाउँमा कनेक्ट गरायौँ भनेदेखि त्यो पनि वाइड एरिया नेटवर्क हो। अर्थात् वाइड एरिया नेटवर्क हाम्रो कुनै लिमिट छैन है त्यस्तो। ठिक छ। र वाइड एरिया नेटवर्कमा हाम्रो कनेक्टिभिटी गराउनको लागि वायरलेस हो भनेदेखि सेटेलाइटबाट प्रयोग गराइरहेको हुन्छ। अर्को हाम्रो तारबाट गराइयो भनेदेखि नर्मल्ली हाम्रो घरबाट तार जोडिएको हुन्छ नि, त्यसबाट पनि हामीले के गर्न सक्छौँ त वाइड एरिया नेटवर्क बनाउन सक्छौँ। अर्थात् एउटा WAN बनाउनको लागि हामीलाई के कुरा चाहिन्छ त यहाँ फोकस गर्नु होला है। एकदमै सजिलो कुरा छ। हाम्रो म्यान पनि पर्छ त्यहाँभित्र, हाम्रो घरको ल्यान पनि पर्छ, हाम्रो PAN पनि पर्छ, धेरै ल्यानहरू। अर्थात् वाइड एरिया नेटवर्कभित्र हाम्रो जति पनि नेटवर्कहरू छन् नि, ल्यान, म्यान, प्यान, धेरै कुराहरू छन् क्या हो। यसमा हाम्रो वायर्ड, वायरलेस सबै कुराहरूलाई एकै ठाउँमा लास्टमा कनेक्ट गराउन सक्यो भनेदेखि त्यो नै हाम्रो के हो त WAN हो। यति कुरा हामीले जान्नुपर्ने हो। योभन्दा एक्स्ट्रा केही छ त छैन नि। हेर्न सक्नुहुन्छ, एउटा सिटीको, गभर्मेन्टको, क्याम्पसको होइन, ठुल्ठुलो कम्पनीहरूलाई कनेक्ट गराउने हो। र लास्टमा सबैले हामीले कनेक्ट गराउन सक्यो भनेदेखि त्यही हाम्रो WAN हो क्या। ISP भनेको छ, यो हाम्रो NTCको होला, यो हाम्रो वर्लिङको, यता क्लासिक टेकको होला, अर्को हाम्रो इन्टरनेसनल एयरटेलको होला होइन, जियोको होला। यस्ता धेरै ISPहरूलाई कनेक्ट गराउनु हो क्या। अर्थात् लास्टमा चाहिँ सबै नेटवर्कलाई एकै ठाउँमा कनेक्ट गराउनु भनेको हाम्रो वाइड एरिया नेटवर्क हो। यसमा एउटा देशभरि हुनसक्छ, हाम्रो एउटा कन्टिनेन्टभरि हुनसक्छ, एउटा स्टेटभरि हुनसक्छ, वा पुरै अर्थलाई नै हाम्रो कभर हुने खालको नेटवर्क चाहिँ हुनसक्छ, जसलाई हामी के भन्छौँ त वाइड एरिया नेटवर्क। ल यति थियो आज हामीले पढ्नुपर्ने कुराहरू। अब तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो र तपाईँहरूलाई चाहिँ हाम्रो यो कम्प्युटर नेटवर्कको टाइपमा कुनै पनि पार्टमा वा कुनै पनि टर्ममा गाह्रो लाग्छ भनेदेखि प्लिज हामीलाई सोध्नु होला है, हामी तपाईँहरूलाई हेल्प गर्नेछौँ। ल यति भन्दा मैले बिदा मागेँ। हस्त, धन्यवाद।